Wondering how to make a play all night, looking your way from out of sight. Thinking I should ask if you're doing alright. You weren't easy, so hard to ignore. Pull up on your right, ask what you're drinking, ask what you like. Said you look good in the dim bar light, so damn cheesy. Who'd have thought you'd fall for somebody like me? When you asked my name, I panicked. So out of my league, and your body was so magnetic. Before I knew it, we talked and I think about you. A cocktail, you told me that you'd been waiting for somebody like me. ल ओके अब घरबाट हिँडेँ म होइन घरबाट हिँड्दा हिँड्दैको क्रममा होइन यो खोला नालाको बाटो हुँदै यो ठाउँमा पुग्नुपर्छ पर पुग्नुपर्छ अब किन जानला भन्दाखेरि म हात्तीसुडे चाहिँ म एउटा अब मेरो आफ्नो पर्सनल कामले गर्दा जान लाग्यो अब म त्यहाँ पुगेपछि म किन जानला भनेर भन्छु है त हाम्रो हात्तीसुडे जाने बाटो यतैबाट हिँड्दा हात्तीसुडे जाने बाटो सिधै होइन हाइवे ए कहाँ जानु लाग्नु भयो कलेज ल ल ल म यतैबाट यहाँबाट स्ट्रेट गएर यतापट्टि लेफ्ट लिनुपर्ने रहेछ लेफ्ट लिएर अब स्ट्रेट जान्छ है त म अहिले किन जानला भन्दाखेरि म एकछिनमा भन्छु किन जानला भन्दाखेरि एउटा सानो सरप्राइज छ केटाहरूको लागि केटाकेटीहरूको लागि अनि छक्काहरूको लागि गेको लागि पनि सरी छक्का होइन गेको लागि पनि है त पर्ने जहाँ जाँदै हाइवेमा पर्ने एउटा तामाङ बस्ती भोर्ले भन्ने ठाउँ छ यो होइन उयो माथिबाट आउने खरे यो माथि उहाँ जङ्गलबाट बगेर आउने खरे हो यो जग्गाहरू प्लटिङ गरेर पनि सब सकाइसकेको छ अब भोर्लेबाट यहाँबाट लगभग स्ट्रेट होला स्ट्रेट तपाईँको पन्ध्र किलोमिटर छ यहाँबाट अझै स्ट्रेट 15 किलोमिटर जान्छ स्याउली बजार आइपुग्यो म्यासला अब यहाँबाट पुरै जङ्गलै जङ्गलको बाटोमा कति 2-3 किलोमिटर जङ्गलै जङ्गलको बाटो जानुपर्छ पुरै आकाशी पुल बनिरहेको रहेछ है कताबाट मान्छे हिँड्न ल यो रोडबाट हिँड्न गाह्रो भएर आकाशी पुलमा गरेर अब आयो फेरि त्यो जङ्गलको बाटो पास गरेपछि सायद अब यो अहिले अनगोइङ प्रोजेक्ट हो होइन यहाँबाट सुरुङ खै कता कताबाट सुरुङ लाँदै यहाँबाट यो हो क्या मेन बाटो चाहिँ यही हो क्या सर्टकट बाटो के भन्छ यसलाई होइन हाइवेको मेन हाइवेको यो पत्लाया छिर्किएर पत्लाया सरी धरान चतारा छिर्नी सायद यो हाइवेको बाटो यो हो कि कुन हो हाइवे चाहिँ यो मेन हाइवे चाहिँ यही हो तर छिर्ने चाहिँ त्यो हो कि जस्तो लागिरहेको छ मलाई यताबाट आएर होइन यो हुँदै ऊ त्यहाँनिर देख्नु भएको छ नि अलिअलि बाटोहरू हो त्यो हुँदै जाने हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ तर के हो एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन स्याउली बजारबाट तल झर्दै गर्दा ओह्रालो लाएपछि यही हो ल हात्तीसुडे गाउँ भनेको त्यही हो ल हात्तीसुडे अनि अर्को तपाईँको उतापट्टि के अरे के भन्छ छत्ती हुन् हात्तीसुडे त्यहीँनिर पर्छ यो
क्लाउड भन्दा ठ्याक्कै मुनि बादल बादल हो कि उसो उसो भन्दा तल पर्छ होइन. अब पनि त्यो बाटो हुँदै आइपुग्यो है. चट्टानहरू हेर न माटो कत्रो कत्रो हो कि एकचोटि हेरौँ है कस्तो रहेछ. क्या ल पुरै गएको छ पुरै गएको छ. यो तल खोला कुन खोला होइन. तिमी बाटो लाने चाहिँ कहाँबाट हो मैले कुरै बुझिनँ. यहाँबाट लाने हो कि जसलाई लागेको छ सायद त्यहीँबाट होला मेरो विचारमा. ल यस्तो पो हुनुपर्छ त यार बाटो भनेको. अनि पो मजा आउँछ त हिँड्न नि मजा आउँछ चलाउन नि मजा आउँछ देख्न नि हेर्न नि मजा आउँछ सबै चिज मजा आउँछ कि. अब यो या के भयो भन्दाखेरि होइन अफिसबाट त्यो सिभिल लौ वि त अफिसबाट भर्खर निस्किएको होइन. अनि खास अब मैले अघि म हातेसुडे किन आएको भनेर भनेको थिएँ नि. म चाहिँ जागिरहन आएको आजबाट मेरो आज फर्स्ट डे थियो क्या मेरो जबको फर्स्ट डे थियो. सुरुमै अल्छी लाग्यो अनि दिउँसै निस्किदिएको म गर्दिनँ कामसाम भनेर हिँडिदिएको. म अब घुम्न हिँडेको बक्कै गाउँपालिका घुम्न हिँडेँ होइन. मनै परेन कि मलाई कामै मन परेन. मासला दुनियाँसम्म पैसा ऋण ऋण लाउने बेला लाउने होइन. अनि ऋण ऋण दिने अनि म चाहिँ के अरे तिमी आज खायो भने भरे के खानेहरूलाई ऋण दिने अनि जबरजस्ती अनि माग्न जाने बेला जसरी हुन्छ चाहिन्छ भनेको छ मुख छाड्या छ होइन जुन्न खोजिया छ अनेक गर्ने कि. त्यो मलाई मन परेन फिल्डै मन परेन क्या. यो यो भनौँ न यो यो अपराधी फिल्ड रहेछ अपराधी फिल्ड यो अपराधी फिल्ड फिल्ड मलाई मनै परेन. अब यी मजाले बसिरहेको छु कुन पुल हो थाहा छैन. पुलमा मजाले बस्ने हो अब एकछिन रमाइलो गर्ने हो. खोला छ खोलाको तालमा बस्ने हो. ल म चाहिँ के अरे माझी खोला भाइ हाम्रो भाइको भाइ कहाँसम्म जानु लाग्यो भाइ. माझी खोला जानु लाग्यो रहेछ भाइ. अनि माझी खोला प्रयोगदिन थाल्यो माझी खोला यहाँ छ. माझी खोलामा भाइ माछा पाउँछ पाउँदैन पौडी खेल्ने ठाउँ छ. पौडी खेल्ने ठाउँ छ कि छैन. ल भाइलाई चाहिँ माझी खोला आइसकेको छ अब कहाँसम्म जाइँदैछ भाइलाई म पुऱ्याइदिन्छु है. तिमी कहाँबाट चढायो भाइ मसँग बाइकमा कहाँबाट चढेको. हातीसुडेबाट. यो कुन ठाउँ हो. माझी खोला हो क्या. अनि भाडा कति रुपियाँ थाहा छ त्यहाँबाट यहाँसम्म. ल 10 रुपियाँ निकाल. हाइया 5 दुरे पुल होइन त नानु. 5 दुरे पुल होइन त्यो. अनि तिमी चाहिँ कहाँ गएको हो नि भनेर हो र. राप्ती खोलामा गएर मिसिनी खोला यही होला. 5 दुरे खोला पनि मिसिँदो रहेछ लास्टमा गएर. हैट बल्ल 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 बाटो पत्ता लगाएर आइपुग्यो यहाँ होइन. अब म पारि जाने कि नजाने भन्ने कुरोमा डाउट लागिरहेको छ मलाई होइन. म जान्छु गइदिन्छु. र खोला खतरा आउँछ जस्तो लाग्यो. ओए के हो यार बिछेहरू छ कि क्या हो. फक यहीँबाट हो होइन जाने चाहिँ. आम्मामामामामा हजुर हजुर म आइपुगेँ दाइ. अब बल्ल बल्ल झन्डै बिचमै गायब भए दाइ म यार हो भने ए म हजुर
ए यत्तिकै दाइ यहाँ हेर्न आएकै त्यहाँबाट देखेँ अनि एकचोटि हेरौँ हेरौँ भनेर के ठुल्ठुलै छ क्या हो दाइ घर लगेर पाल्ने हो दाहरूको घर चाहिँ कता दाइ यहीँ हो ल गाइज अब म चाहिँ पौडी खेल्नु पऱ्यो एक लड होइन खोलामा डाइभ हानिदिने हो मस्त आनन्दले रिल्याक्समा एकछिन खेल्ने एकछिन खेल्दा फेरि गइहाल्ने पानी पर्ला जस्तो धेरै बेर खेल्नु हुँदैन है त ल त्यो दाइहरू त उहाँ माछा मारेर गएँ है नो प्रब्लम केही छैन म चाहिँ अब खेल्छ है आनन्दले वाह मोबाइल चाहिँ नभिज्दैछ फेरि मोबाइल भिज्दाखेरि यो खोला हो कि कर्रा खोलासम्म पुग्ने के अरे राप्ती खोलासम्म पुग्ने यो दाइहरू त्यो कुना कुनामा माछा मार्दैछ यहाँ फेरि यस्तो रिस्की हुन्छ कि कुन बेला साला कुन बेला माथिबाट भल आउँछ थाहा हुँदैन मेरो बाइक पनि फेरि उता पारिछ होइन तनाव हुन्छ फेरि तनाव यसलाई अहिले पानी परिदियो भने अझ अरू भन्दा नि यहाँ यो कास घारी कि यो कास घारीबाट जान यस्तो गाह्रो कि मा बल्ल बल्ल आइपुग्यो यार ममा टुन थट त्यो दाइहरू त्यहाँ माछा मारिरह केही डर छैन मलाई केही भयो भने पनि गरिहाल्छ नि अहिले त ओ मोबाइल चाहिँ भिज्ला डर लाग्यो मोबाइल भिज्यो भने गयो फेरि अहिले रेकर्ड भएको चिजहरू पनि गयो सबै गयो पानी पऱ्यो भाग अब पानी 100% पानी पऱ्यो कि 100% पानी पऱ्यो कि छिटाइसक्यो यार थैट क्विक जाउनु पर्छ हैट जाउँ हैट धेरै खेल्यो अब पानी पऱ्यो भने अहिले सबै सामानहरू भिज्छ होइन त्यो भएको कारणले गर्दा अब म के गर्नुपर्छ भन्दा मैले बाटो खोज्नुपर्ने हुन्छ है फेरि तनाव हुन्छ फेरि बाटो ल अब कपाल कटिङ हान्नु पऱ्यो होइन मिठो भाडामा काट्ने बेला त भएको छैन त्यही पनि कपाल कपाल काट्न मजा आउने कि ठिकै यो भाइको मेरो भाइको कपाल कटिङ छ यहाँनिर लोकेसन कहाँनिर भन्नुहुन्छ भने होइन ठ्याक्क सानो पोखरा यो हाम्रो अब यो हाइवेको सानो पोखरा छ नि सानो पोखरा ठ्याक्कै अपोजिट छ है फेरि दामी कटिङ हान्छ मेरो भाइले फेरि कपाल कटिङ हान्ने त भाइ ल 10 दिन पनि ल है त अब के भयो भन्दाखेरि होइन यहाँ भाइहरू चाहिँ भाइहरूसँग जम्का भेट भयो सैलुनमा होइन भाइ तिम्रो नाम के हो सम्पन्न के हो परिवार तिम्रो के हो रोनित के तिम्रो सौगात तिमल सिना अनि ल तिमीहरू तिनजनाले होइन तिनवटा फरक चिजहरू गर्नु पऱ्यो जस्तै कहिले गाउने कहिले नाटक गर्ने फर्स्ट तिम्रो पाल ल जे गरे नि हुन्छ ल गर छिटो ल भाइ ल फाइनलमा अब के भयो भन्दाखेरि होइन कपाल सपाल काटेर छतबाट सनसेट भ्यू हेर्दै होइन जान पनि उहाँ त्यो पारीको डाँडा त्यो डाँडाबाट यस्तो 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 हुँदै आयो अब फ्रेस पनि भयो आनन्दले अब सायद एक दुई दिनमा हाल्छु होला म यो ब्लगको आज सनसेटको भ्यू पनि एकदम दामी देखिरहेछ कि दिउँसो पानी पऱ्यो होइन अनि त्यही भएर वेदर पनि क्लियर देखेको कारणले सनसेट बबाल देखिया छ यहाँबाट अझ बबाल देख्छ हेर्नु है त
कस्तो दामी देखेको है रुखको छेउमा यही हो ब्युटिफुल चौवडा सिटी अहिलेको ग्रोइङ र ब्युटिफुल चौवडा सिटी र यसलाई क्लिन सिटी पनि भन्छ सायद यो हेटौडा नगरपालिका उपनगरपालिकामा मध्ये पर्ने मध्ये एउटा होइन ग्रिन सिटी ग्रिन भिलेज अब सिटी नै भन्दा हुन्छ अब पहिला चाहिँ भिलेज हो अहिले त सिटी नै हो नगरपालिका भइसक्यो होइन ल यो देखाउनै पर्दैन यो भनेको शान्ति टोल हुँदै शान्ति टोल हुँदै रक्षादेवी टोल हुँदै होइन यहाँ माथिपट्टि छ रक्षादेवी मन्दिर यहाँनिर छ यो अहिले धेरै भरिसकेको छ घरहरू लोद्दै हेर्नु त पहिला केही पनि थिएन क्या लास्ट 5 इयर्समा धेरै नै चेन्जेसहरू आयो होइन अब अरू भनेको यो अब हाम्रो स्कुल रोड भइहाल्यो यो माथिको राई टोल भन्छ यसलाई यहाँनिर राई बस्ती छ यहाँनिर त्यहाँभन्दा माथि काली खोला अब त्यो पारी त अब यो न्युरेनीबाट उता हुँदै हेटौडा हुँदै अब कता कता पुग्छ अब यो ल है त अहिले ल अब यति नै